हेलो भाइ बहिनीहरू स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा भाइ बहिनीहरू अघिल्लो क्लासमा हामीले के को बारेमा पढाएको थियौँ भन्दाखेरि स्थानीय तहमा विकास कार्यहरू भनेर पढाएको थियौँ होइन स्थानीय तहमा कसरी विकास हुने विकास कार्यहरू के के हुन् भनेर अब हामी आज के पढ्छौँ भन्दाखेरि विकासका पूर्वाधारहरू के अरे विकासका पूर्वाधारहरू हामी पढ्छौँ आज है विकासका पूर्वाधारहरू विकासका पूर्वाधारहरू भन्नाले के हो भन्दाखेरि विकास गर्नको लागि के के कुराहरू आवश्यक छन् विकास भयो भनेर के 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 को आधारमा विकास भयो छ भनेर भनिन्छ नि के को आधारमा भन्न सकिन्छ देश विकास भइरहेछ या समाज विकास भइरहेछ भन्ने कुरा चाहिँ होइन देश विकास गर्नलाई के के चाहिन्छ त्यो हो पूर्वाधार भनेको होइन देश विकास गर्नलाई के के कुराहरू चाहिन्छ र देश विकास भएछ भएछन् भनेर के कुराहरू निर्धारण गर्छ ती कुराहरू चाहिँ विकासका पूर्वाधारहरू हुन् भनेर बुझ्दा हुन्छ अब यो मैले भनेको कुरा हो अब पाठमा के बनाएको त्यो बुझाउँ है त ल विकास भनेको सकारात्मक परिवर्तन हो कुनै पनि काम सम्पन्न गर्न आवश्यक स्रोत साधनलाई पूर्वाधार भनिन्छ विकास भनेको सकारात्मक परिवर्तन हो के अरे सकारात्मक परिवर्तन सही बाटोमा परिवर्तन हुने सकारात्मक कुनै पनि काम सम्पन्न हेर्नुहोस् है विकास भनेको सकारात्मक परिवर्तन हो कुनै पनि काम सम्पन्न गर्न आवश्यक स्रोत साधनलाई पूर्वाधार भनिन्छ कुनै पनि काम सम्पन्न गर्न आवश्यक स्रोत साधनलाई पूर्वाधार भनिन्छ कुनै पनि काम सम्पन्न गर्न चाहिने कुनै पनि वस्तु चिज होइन चाहे त्यो विचार नै हुनसक्छ त्यो पूर्वाधार मैले त भने विकासका पूर्वाधार भनेको विकास हुनको लागि के के कुरा आवश्यक छन् हो कि ती कुराहरू पूर्वाधार हुन् मैले भने नि अगाडि त्यस्तै हो विकासका लागि पूर्वाधार आवश्यक पर्दछ हो विकासका लागि पूर्वाधार आवश्यक पर्दछ विकासका गतिविधिलाई अघि बढाउन आवश्यक स्रोत साधनहरूलेहरू विकासका पूर्वाधार हुन् विकासका गतिविधिलाई अगाडि बढाउन आवश्यक स्रोत साधनहरू विकासका पूर्वाधार हुन् विकासको विकासका पूर्वाधारहरू के के रहेछन् भन्दाखेरि ती स्रोत साधनहरू जसले विकासका गतिविधिलाई अगाडि बढाउँछन् स्वाभाविक कुरा भयो शिक्षा स्वास्थ्य सञ्चार यातायात आदि विकासका पूर्वाधार हेर्नुहोस् है विकास कसरी हुँदोरहेछ विकास भनेको के सकारात्मक परिवर्तन भनेपछि सकारात्मक परिवर्तन कसरी हुँदो रहेछ विकास कसरी हुँदो रहेछ शिक्षा स्वास्थ्य सञ्चार र यातायातमा हामीले विकासको गतिविधि अगाडि बढायौँ भने विकास हुँदोरहेछ भन्ने कुरा भयो यी कुराहरूमा शिक्षा स्वास्थ्य सञ्चार यातायातमा सकारात्मक परिवर्तन ल्यायौँ भने त्यो नै विकास हो हो ठिक छ विकास भनेको सकारात्मक परिवर्तन है यो कुरा कहिल्यै बिर्सिनु भएन ल अब विकासका पूर्वाधारहरू विकास गर्नको लागि के, के के कुरा आवश्यक पर्छन् होइन विकासका लागि के के कुरा आवश्यक छन् होइन पूर्वाधारहरू भन्दाखेरि विकास कसरी हुन्छ ल एउटा यहाँ देखाइएको के हो त बिजुली हो बिजुली उत्पादनको कुरा अब अब यो टेलिकम्युनिकेसन सञ्चार सेवा भयो टेलिकम्युनिकेसनको टावर दिएको छ यो पानी ट्याङ्की दिएको छ यो भनेको के हो त खानेपानी सुविधा यो के हो त यातायात एरोप्लेन भनेको यिनी बस कार बाइक त्यसको यात्राको डक्टर मान्छेहरू देखाइएको छ यहाँ डक्टर बिरामी डक्टरहरू देखाइएको छ एम्बुलेन्स देखेको छ के हो त स्वास्थ्य सेवा भन्न खोजेको छ अब विद्यालय हो त स्कुल देखाइएको छ यत्रो यो भन्छ विद्यालय भन्छ विकास हुनको लागि के कुरा आवश्यक चाहिँ चाहिँ रहेछ भनेपछि विद्यालय स्वास्थ्य यातायात होइन संसार खानेपानी विद्युत यी कुराहरू आवश्यक पर्दो रहेछ कुनै पनि देशको विकास हुनको लागि हो अब देश विकासमा पूर्वाधार किन महत्त्वपूर्ण मानिन्छ भन्ने सम्बन्धमा तलको एउटा उदाहरण हेरौँ हो देश विकासमा पूर्वाधार किन महत्त्वपूर्ण मानिन्छ भन्ने सम्बन्धमा तलको उदाहरणहरू हेरौँ है त ल आजभन्दा दस वर्ष पहिले काउले गाउँमा बिजुली थिएन हो अब हामीले के बुझ्दैछौँ भाइ बहिनीहरू भन्दै जस्तै विकास पूर्वाधार भनेको यी बिजुलीहरूले नै बिजुलीहरू खानेपानीहरूले होइन यो शिक्षाले विद्यालयले कसरी विकास गर्न सक्छ भन्ने कुरा हेर्छौँ हेर्नुहोस् है आजभन्दा दस वर्ष पहिले काउले गाउँमा बिजुली थिएन गाडी चढ्न एक दिन हिँड्नु पर्थ्यो गाउँमा खानेपानीको अभाव थियो पानी लिन मानिसहरू रातभरि ठुली कुवा धाउनु पर्थ्यो कुवातिर जानुपर्थ्यो लाइन लाएर त पनि आज गाउँघरमा स्वास्थ्य केन्द्र थिएन हो मानिसहरू धामी झाँक्री कहाँ धाउँथे स्वास्थ्य केन्द्र थिएन हो त्यही भएर मान्छेहरू धामी झाँक्री कहाँ धाउँथे गाउँमा प्राथमिक विद्यालय मात्र थियो हो पाँच कक्षासम्म मात्र थियो त्योभन्दा माथि थिएन कक्षा छ पन्ध्र दुई घन्टा हिँडेर जानुपर्थ्यो अब पा कक्षा पाँचसम्म मात्र थियो कक्षा भन्छ प्राथमिक शिक्षा भनेको कक्षा पाँचसम्मको शिक्षालाई प्राथमिक शिक्षा र प्रा कक्षा पाँचसम्म भए मात्र भएको विद्यालयलाई प्राथमिक विद्यालय कक्षा छ पढ्न दुई घन्टा हिँडेर जानु पर्थ्यो हेर्नु अहिले <laughs> गाउँमा गाउँको अवस्था फेरिएको छ लघु विद्युत परियोजनाले गाउँ उज्यालो बनाएको भएको छ गाउँघरमा नै सडक निर्माण भएको छ अरे अहिले सहरबाट नियमित रूपमा सार्वजनिक बस सेवा सञ्चालन भएको छ तर नदीबाट लिफ्ट प्रविधि प्रयोग गरी पानी तानेर खानेपानी वितरण गरिएको छ अहिले बिरामी हुँदा नजिक स्वास्थ्य केन्द्रमा सेवा पाइन्छ स्थानीय विद्यालय माध्यमिक तहसम्म स्तर उन्नति भएको छ माध्यमिकमा दस कक्षासम्म अहिले बाह्र कक्षासम्म गाउँमा नै पढ्न पाइन्छ होला हेर्नुहोस् हेर्नुहोस् है माध्यमिक तह भन्नाले कतासम्म पुग्यो प्लस टूसम्म पुग्यो इलेभेन टुवेल्भसम्म अब हेर्नुहोस् है के भन्दाखेरि पहिला गाउँमा सडक थिएन सडक बन्यो विद्युत थिएन बिजुली आयो हो अनि ज्यादा सुविधा थिएन एक दिन लाएर हिँड्नु पर्थ्यो अहिले हरेक दिन गाउँबाटै सञ्चालन हुन्छ गाडी विद्यालय प्राथमिक थियो अहिले माध्यमिक बन्यो विकास भन्दैछ भने स्थानीय बजारमा स्थानीय बजारमा सबै सामानहरू पाइन्छ नेपाल दूरसञ्चारले काउले डाँडामा टावर राखेको छ देश विदेशमा भएको आफन्तसँग कुराकानी गर्न सजिलो भएको छ फोनबाट हिलो सन्चै छ भन्दै यसरी चाहिँ होइन बुवाले पनि आमा आमाबुवा हजुरआमाहरूले पनि फोन गर्न पाउनु भएको छ भने गाउँ गाउँमा विकास पुगेको छ अब यसलाई विकास भन्छ किन विकास भयो किन भन्दा सकारात्मक परिवर्तन भयो मान्छेहरू खुसी भए सुविधा पाए उनीहरूले सुविधा सेवा पाए होइन स्वास्थ्य सेवा पाए भनेपछि उनीहरू खुसी छन् किन खुसी छन् किनकि सकारात्मक परिवर्तन भयो सकारात्मक परिवर्तन के कारणले भयो बहिनी भाइ बहिनीहरू किनकि देशमा गाउँमा के भयो त भन्दाखेरि विद्युत खानेपानी स्वास्थ्य शिक्षा सबैको व्यवस्था भयो भनेपछि विकास यसैलाई भनिन्छ भनेपछि विकासको लागि के के चाहिँ रहेछ स्पष्ट भयो नि एउटा शिक्षा हो अनि विद्युत अनि त्यसपछि अरू भन्नुहोस् याद गर्नुहोस् खानेपानी सुविधा स्वास्थ्य सुविधा हो किन यातायात सुविधा यी कुराहरू रहेछन् है ल बुझ्यो नि हो त ल अब पूर्वाधारको महत्त्व पूर्वाधारको महत्त्वहरूको कति खानेपानी लगायतका कुराहरू होइन अनि बिजुलीहरूको आवश्यकता किन पर्छ महत्त्व के हो भन्ने बुझा जस्तै विकास निर्माणमा सहयोग पुग्ने हो विकास हुनको लागि सहयोग पुगिएन त हामीले कुरा गऱ्यौँ स्थानीय स्रोत साधनको उपयोग हुने अब पूर्वाधार भनेको बिजुली खानेपानी भयो अनि अब स्थानीय स्रोत साधन हो कि जस्तै बि खाना अब खोला बगिरहन्छ नेपालमा हरेक ठाउँ ठाउँमा खोला बग्छ त्यो खोला बगेकोहरूको स्रोत हो स्रोत साधन भयो त्यो स्रोत साधनको प्रयोग गरेर बिजुली उत्पादन गऱ्यो कि नै मान्छे स्रोत साधनको सधैँ सदुपयोग भयो मात्रै खोला त्यसै खेर जान्थ्यो बगि नै रहन्थ्यो त्यो विद्युत उत्पादन भए पनि नभए पनि अब खाने पानी भयो त्यहाँबाट खाना पानी आउने जाने बग्ने भइरहेको थियो त्यहाँबाट तानेर खोलाबाट टक्क तानेर पिउने पानी बनाइयो भनेपछि स्रोत साधनको दु� उपयोग भयो हो कि नै जनचेतनाकोमा वृद्धि हुन सहयोग हुने जनचेतनामा वृद्धि हुन सबै जस्तै अब फोन चल्यो संसार चल्यो रेडियो चल्यो पछि जनचेतना त्यसै पनि मान्छेले सुन्ने भयो समाचार सुन्ने भयो शिक्षा पाउने भयो जनचेतना फैलियो स्थानीय उत्पादनको बजार विस्तार हुने स्थानीय उत्पादन जस्तै अब सबै कुरा चाहिँ तपाईँको के हुने हो भन्दाखेरि अब सामानहरू किसानी गरेर सामान बालीहरू बनाउनु भयो अब त्यसलाई सहरमा गएर बेच्नु पऱ्यो या सदरमुकाममा सु गएर बेच्नु पऱ्यो भने यातायात सुविधा चाहिन्थ्यो भनेपछि यातायात सुविधा अब काउली गाउँमा पुग्यो मान्छे मा अब गाडीमा लगेर सामानहरू लाने ओसार्ने एक दिनमा वरिपरि बजार जाने आउने गर्न सक्यो भनेपछि स बजारको विस्तार पनि भयो उनीहरूको व्यवसाय पनि राम्ररी चल्ने भयो अब हेर्नुहोस् रोजगारीका अवसर प्राप्त हुने अब यस्तो भइसकेपछि के हुनुभयो त व्यवसाय फस्टाउने भयो कुनै पनि व्यवसाय फस्टाइसकेपछि व्यापार फस्टाइसकेपछि त्यहाँ काम गर्ने मान्छे चाहिन्छ हो त्यो काम गर्ने मान्छे चाहिएपछि मान्छेहरू त्यो काम गर्न जान पाउने भयो भने रोजगार पाउने भयो कि भएन हो त्यही हो अब छ नम्बरमा कृषिमा आधुनिक प्रविधिको प्रयोग हुने अब जस्तै ट्र्याक्टर चाहियो जोत्नको लागि गोरु नै चाहिएन अब ट्र्याक्टरको लागि यातायात सुविधा बाटोघाटो कि नै हो भनेपछि बाटोघाटो पूर्वाधार हो कि नै बाटोघाटो यातायात सुविधा हो त्यो सुविधा भइसकेपछि आधुनिकता पनि आउने भयो र मल लगायतका कुराहरू पनि होइन ठाउँबाट हामीले यातायातको सुविधाअनुसार हामीले त्यहाँ ओसार पोसार गर्न मिल्यो खेती किसानी पनि बढ्यो कति आवश्यक रहेछ भने त पूर्वाधार होइन ल ठिक छ अब हेर्नुहोस् हाम्रो देशमा पूर्वाधार हेर्नु म फेरि भन्छु विकासको पूर्वाधार भनेको विकास हुनको लागि चाहिने विभिन्न चिजहरू विभिन्न विकास हुनको लागि चाहिने विभिन्न वस्तु पनि हुनसक्छ होइन जस्तै बाटो हो त्यस्तै अब गाडी यातायात संसार टेलिफोन सेवा अनि खानेपानी यी कुराहरू चाहिँ पूर्वाधारमा परे हो जसले मान्छेलाई सकारात्मक परिवर्तनमा सकारात्मक परिवर्तनमा अगाडि धकेल्छ होइन भनिरहेको छु विकास भनेको के हो फेरि भन्छु म विकास भनेको कुनै पनि कुराबाट सकारात्मक परिवर्तन हुनु भनेको विकास हो त्यसको लागि के चाहिन्छ विभिन्न चिज वस्तुहरू यातायात खानेपानी यी कुराहरू चाहिन्छ ती कुराहरूले के हुन्छ पूर्वाधार भनेपछि हाम्रो देशमा पूर्वाधारको विकास सोचे अनुरूप भएको छैन अरे हो भन्नुको मतलब यातायात सञ्चार खानेपानी विद्युत ती कुराहरूको राम्रोसित विकास भएको छैन त्यसैले विकास निर्माणमा अहिले पनि समस्या छ त्यसैले विकास हुन सकेको छैन पूर्वाधार विकास हुन नसक्नुमा विभिन्न कारणहरू हुन सक्छन् उपलब्ध स्रोत साधन उपयोग नहुँदा पनि विकासमा समस्या पर्दछ पूर्वाधार विकास हुन नसक्नुमा विभिन्न कारणहरू हुनसक्छन् अरे हो हो कि होइन पूर्वाधार विकास हुनुमा विभिन्न कारण त अब त्यो केही न केही कारण हुनु र नहुनुमा केही न केही कारण त अभियसली हुन्छ होइन भनेपछि उपलब्ध स्रोत साधनको उपयोग नहुँदा पनि विकासमा समस्या पर्दछ अब यहाँ खानेपानी पनि खोलामा बगिरहेछ बिजुली पनि त्यहाँ बिजुलीको लागि खोला बगिरहेछ तर त्यसको उपयोग भएन भने पनि पूर्वाधारको विकास भएन नि त त्यसरी भनेको जोडेको छ प्राकृतिक प्रकोपले पूर्वाधारमा निरन्तर क्षति पुऱ्याउँछ प्राकृतिक प्रकोप भूकम्प आयो हो कतिपय जलविद्युत आयोजनाका ड्यामहरू भत्किए बाँधहरू भत्किए कतिपय चाहिँ खानेपानीका टङ्कीहरू जुन ओभर हेड ट्याङ्क थियो त्यो सबै चाहिँ भत्किए या कतिपय ठाउँका मूल सुके होइन अब यी कुराहरूले पनि हाम्रोलाई निरन्तर क्षति गरिरहेको हुन्छ विकास निर्माणमा चाहिँ कतिपय इमारतहरू कतिपय घरहरू भत्के कतिपय बाटोहरू भत्के कति ठाउँमा पहिरो आए यी कुराहरू हुन्छन् भौगोलिक जटिलताले गर्दा भौतिक पूर्वाधार निर्माणमा कठिनाइ हुने कारणले पनि विकासका पूर्वाधारमा प्रभाव पर्दछ भौगोलिक जटिलताले गर्दा भौतिक पूर्वाधार निर्माणमा कठिनाई हुने कारणले पनि विकास पूर्वाधार जस्तैलाई भन्न खोजेको के भन्दा जस्तै तराईमा उपत्यकामा गा बाटोघाटो बनाउनु सजिलो छ हो सिधा बाटो छ टक्क तर पाहाडतिर जानु हो भने कस्तो छ बाटो त पुरै भिरै भिर हो पहिरो झर्छ बाटो बनाउने बनाउने क्रममा धेरै गाह्रो छ बाटो बनाउनु र बनाइसकेपछि पनि मर्मत धेरै गर्नुपर्छ भनेपछि यो भौगोलिक रूपमा पनि हामीलाई गाह्रो बनाइरहेको छ विकास निर्माणको लागि सहज हो यो बारेमा त्यति हामीसित ज्ञान पनि छैन जस्तै पाहाडहरूमा बाटो बनाउनुको लागि त्यहाँको राम्रो अध्ययन गर्नुपर्छ त्यो अध्ययन नै पुग्दैन हामीलाई हो अब जनचेतना अभाव जनसहभागिता वृद्धिमा समस्या हो दक्ष जनशक्ति प्रविधि र पुँजीको अभाव पूर्वाधार विकासका लागि मुख्य बाधाहरू हो यी बा अब यही कुराहरू जस्तै यी कुराहरू यो कुराहरूको लागि हुनुबाट शिक्षा स्वास्थ्य यातायात खानेपानी विद्युत यी कुराहरू पूर्वाधार हुनुबाट के कुरा, कुरा बि, सम, समस्या के कुराले हामीलाई छ भने वृद्धि हुनुमा बुद्धिको सम वृद्धिको समस्या दक्ष जनशक्ति स्किल मेन पावर हामीसित छैन मान्छे जान्ने छैन ज्ञान छैन क्षमता छैन प्रविधिको स कमी छ जस्तै प्रविधि अब मेसिन्सहरू नयाँ नयाँ इक्विपमेन्ट्सहरू आउँछन् संसारबाट त हामीसित छैन पुँजीको अभाव छ अर्थात् पुँजी भनेको पैसा होइन पैसाको अभाव छ पूर्वाधार विकासका लागि मुख्य बाधाहरू यी कुराले गर्दा हामी पूर्वा यो पूर्वाधार विकासमा पछाडिलाई परेका छौँ र पूर्वाधार विकास नहुनु भनेको नौ समग्र देशको विकास नहुनु यसरी नौ बुझ्नु पऱ्यो अब एक नम्बरमा विकास पूर्वाधार भनेको के हो कुनै पनि सुरुमा लेख्नु देख्नु विकास भनेको सकारात्मक परिवर्तन हो र विकासका लागि आवश्यक पर्ने ज आवश्यक पर्ने विकासका गतिविधि गर्नको लागि आवश्यक पर्ने विभिन्न वस्तु तत्त्व वा विचार जे पनि हुनसक्छ ती हुन् विकासका पूर्वाधारहरू जस्तै भन्ने उदाहरण पनि दिने जस्तै विद्युत खानेपानी विद्यालय स्वास्थ्य सेवा यसरी चाहिँ तपाईँले उदाहरण दिँदै गर्नुपऱ्यो <coughs> दुई नम्बर होइन विकासका पूर्वा मैले भनेको प्रश्नको उत्तर लेख्दै जाने गरममा छिटो भनेको होइन तपाईँले यो दोहोऱ्याएर सुन्न सक्नुहुन्छ भाइ बहिनीहरू है मैले भन्दाखेरि तपाईँ लेख्दै दे हुनुहुन्छ भने तपाईँको छुट्यो भने भिडियो दोहोऱ्याएर है ब्याकवर्ड फरवार्ड गरेर पनि सुन्न सक्नुहुन्छ अब विकासका पूर्वाधारको विकास भएन भने हामीले हामीलाई के असर पर्छ विकासका पूर्वाधारको विकास <facial> भएन भने हो विकासका पूर्वाधारको विकास भएन भने हामीलाई के असर पर्छ हेर्नुहोस् पूर्वाधारले नै विकास निर्माण गर्ने हो पूर्वाधारको विकास भएन भने देशको विकास हुँदैन कसरी हुँदैन खानेपानी लगायतका कुराहरू या विद्युतको या विद्यालयको विकास भएन भने स्थानीय स्रोत साधन है त्यहाँ हामीसित रहेका स्रोत साधनहरूको सही उपयोग हुने भएन हो अनि अर्को कुरा के हुने हुनुभयो विकास निर्माण पछि हरिसकेपछि रोजगार अवसर पनि घट्ने भयो हो सेवा सुविधा पनि हुने भएन यी कुराहरू चाहिँ देख्नु पऱ्यो अरू कुरा तपाईँले मिलाएर राख्नु है त मैले तपाईँलाई हिन्ट दिने काम हो दिएँ विकासका पूर्वाधार र विकास हुन नसक्नका कारणहरू खोजी गरेर सूची बनाउनुहोस् विकासका पूर्वाधार हुन नसक्नका कारणहरू खोजी गरेर सूची बनाउनुहोस् अब पूर्वाधार विकास हुन नसक्ने कारण यहाँ छ यी ठ्याक्कै दिएको छ नि हामीलाई हो कि नै ए जनचेतना अभाव जनसहभागिताको वृद्धिको समस्या दक्ष जनशक्ति प्रविधि यी लगायतको कुराहरू यी कुराहरू लेख्ने है अगाडि बनिसकेँ मैले तपाईँलाई दिइसकेँ टिका लगाएर विकासका पूर्वाधारहरूको पूर्वाधारको महत्त्व उल्लेख गर्नुहोस् अब महत्त्व त त्यही हो यी पूर्वाधारकोमा यही त विकास निर्माणमा सहयोग पुग्ने स्थानीय स्रोत साधनको उपयोग हुने जनचेतना वृद्धि हुन सहयोग पुर्याउने रोजगारी अवसर हुने स्थानीय उत्पादन बजार विस्तार हुने कृषिको आधुनिक प्रविधिको प्रयोग गर्ने होइन यी कुराहरू लेख्ने हो त्यही नै हो होइन अब कुरा के भन्दाखेरि बुझ्ने कुरा त हामी पाठ पढ्ने क्रममा बुझिसकेका छौँ भाइ बहिनीहरू होइन अब क्रियाकलापमा जानु पऱ्यो है त एक नम्बरमा हेर्नुहोस् ल तपाईँको स्थानीय स्तरमा पूर्वाधारको अवस्था पाँच वर्ष अघि कस्तो थियो र अहिले कस्तो छ तुलना लेख्नुहोस् हो अब यहाँ के लेख्ने अरे जस्तै भन्दा तपाईँको खानेपानी खानेपानीको खानेपानीको व्यवस्था खाने यसो गर्नु खानेपानीको समस्या यहाँ थप्न लेख्ने यहाँ खानेपानीको लागि घन्टो लगाएर मूलमा गएर या धारामा गएर गाग्रीमा पानी लिएर आउनुपर्ने हुन्थ्यो तर अहिले अहिले घर घरै घर घर नै खानेपानीको सुविधा होइन अब यसमा तपाईँले थप थप भयो यहाँ अनि यहाँ चाहिँ घर घरमै खाने पानीको सुविधा ठिक छ यसरी चाहिँ तपाईँ लेख्नु पर्यो अब दोस्रो नम्बरमा हेर्नुहोस् अब विद्युत विद्युतको कुराहरू त पहिला के हुन्थ्यो लोड सेडिङ हुन्थ्यो लाइन जान्थ्यो हो कि नै बत्ती जान्थ्यो अब क्यों ते सरजे लेहनु अब के हुन्छ अहिले चौबिसै घन्टा बिजुली सेवा हो त्यसरी चाहिँ लेख्नु पर्यो अब यस्तै यस्तै अरू पनि लेख्नु मन नहोजेको है त मिलाएर खानेपानी पानी भयो <laughs> बाटोघाटो कस्तो थियो बाटोघाटो पहिला कच्ची थियो अहिले पिच रोड बनेको छ यसरी लेख्नु पऱ्यो कि पहिले र अहिलेमा चाहिँ अब तपाईँले बुझिसक्नुभयो भनेपछि दुई नम्बरमा हेर्नु विकासका पूर्वाधारहरूलाई महत्त्वका आधारमा क्रमबद्ध सूची बनाए कक्षामा प्रस्तुत गर्नुहोस् विकासका पूर्वाधारहरूलाई महत्त्वका आधारमा क्रमबद्ध सूची बनाए अब हेर्नुहोस् महत्त्व के के सबैभन्दा बढी महत्त्व के हुन्छ त सबैभन्दा ठुलो त स्वास्थ्य क्रमबद्ध हेर्नु स्वास्थ्य स्वास्थ्य होइन शिक्षा त्यसपछि आउँछ शिक्षा पनि आवश्यक छ त्यसपछि आउँछ विद्युत हो विद्युत चारमा आउँछ खानेपानी पनि आउँदै खानेपानी यो चारमा यसलाई चारमा लेखौँ यसलाई तिनमा लेखौँ खानेपानी यसरी चाहिँ महत्त्वअनुसार कसको महत्त्व बढी छ हो त्यसको ले अनुसार लेख्ने सबैभन्दा पहिला खानेपानी राख्दा हुन्छ खानेपानी पछि स्वास्थ्य हो म तपाईँलाई फेरि भने मिल्यो भने यसरी मिलाउँदै जाने तपाईँलाई कुन महत्त्व छ जस्तो लाग्छ त्यसरी मिलाउनु मैले लेखिदिएँ अब हेर्नु यसलाई वान गरेर खानेपानीलाई वान स्वास्थ्यलाई दुई शिक्षालाई तिन अनि विद्युतलाई चारमा राखेँ यसरी चाहिँ मिलाउँदै मिलाउँदै जाने अरू पनि होइन क्रमबद्ध महत्त्वको आधारमा चाहिँ है ल कुन सबैभन्दा बढी महत्त्व छ खानेपानी महत्त्व छ कि विद्युत छ विद्युत बिना त हामी बाँच्न सकिन्छ नि बाँचेको होइन त लोड सेडिङ हुँदा तर खानेपानी बिना बाँच्न सकिन्छ त सकिन्न नि हो त्यस्तै कुरा हो मान्छे अर्को हामीले के छ स्वास्थ्य नै ठुलो धन हो होइन शिक्षाभन्दा ठुलो स्वास्थ्य हो भने पनि हामीले सुनिरहेको हुन्छौँ नि मान्छे स्वास्थ्य अगाडि आउँछ त्यसपछि शिक्षा आउँछ यो भयो अब अर्को कुरा बुझ्नु भयो भनेहरू <laughs> तपाईँको समुदायमा कुन कुन पूर्वाधार छन् र कुन कुन पूर्वाधारको अहिले पनि अभाव छ स्थानीय तहमा गएर खोजी गर्नुहोस् र प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नु तपाईँको समुदायमा कुन कुन पूर्वाधार कमी छ बाटोघाटो यातायात सुविधा छैन कि विद्युतको सुविधा छैन कि खानेपानीको सुविधा छैन कि त्यो लेख्नुहोस् र के के अभाव छ लेख्नुहोस् स्थानीय तहमा गएर खोजी गर्नुहोस् र प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस् भनेपछि खानेपानीको समस्या छ कस्तो समस्या छ त्यो पनि लेखिदिँदा राम्रो होइन अनि यातायातको समस्या छ होइन अब गाडी दिनमा अब तपाईँको एउटा गाडी सहरमा जानु पऱ्यो भने पाँच घन्टा कोर्नुपर्छ होला त्यो पनि समस्या त हो नि अब यहाँ घन्टा घन्टामा चले पो अलि ल थितो पनि ठिकै छ भन्नुहुन्थ्यो पाँच घन्टा ढिलो भयो भनेपछि यी सुविधाहरू छैनन् होला तपाईँको पूर्वाधारमा केही कमी छ भने त्यो कुरा लेख्नुहोस् भनिएको छ अब अरू कुरा तपाईँले बुझिसक्नु भएको छ मैले भन्न खोजेको अरू के हुनसक्छ अरू तपाईँलाई मैले भन्नुपर्दा शिक्षा हुनसक्छ माध्यमिक तहसम्म भए पनि होइन अब स्नातक तहसम्म ब्याचलरसम्म नभएको हुनसक्छ त्यो बारेमा लेख्नुहोस् अब यही कुरा हो तपाईँले बुझ्नुभयो अब अर्को च्याप्टरमा हामी एकाइ दुई युनिट टूमा हाम्रा मानव मूल्य मान्यता भन्ने बारे पाठ छ यो पाठ हामीले अर्को कक्षामा पढ्छौँ है त अहिलेको बिदा माग्छ भाइ बहिनीहरू बाई बाई